तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। Good morning, Nepal. Good morning, Nepal. नमस्कार, गुड मर्निङ, शुभ प्रभात। स्वागत छ तपाईलाई कान्तिपुर टेलिभिजनमा हरेक दिन बिहान आउने कार्यक्रम गुड मर्निङ नेपालमा। म सबिना कार्की सधैँ झै यहाँहरू सँगै दिनको सुरुवात गर्न हामी आइसकेका छौँ र आज त विशेष दिन पनि रहेको छ। हरेक दिन विशेष हुन्छ मानिसको जीवनमा, त्यसमा पनि केही दिनहरू हामीलाई चाडपर्वले गर्दा विशेष बनाइदिन्छन् र आज सरस्वती पूजा हो, विद्याकी देवी सरस्वतीको पूजा गर्ने दिन। त्यसैले यहाँहरू सबैजनालाई त्यो हतारो पनि होला आफ्नो बच्चाहरूलाई स्कुल पुर्याउनको लागि, घरमा नै सरस्वती पूजा गर्नको लागि। र सरस्वती पूजा भन्ने बित्तिकै हामी सबैजनालाई हाम्रो स्कुलको बेलाको एकदमै धेरै याद आउँछ। त्यो एकदमै पहिलादेखि नै उत्साह हुन्छ नि, सरस्वती पूजा कति बेला जाने, के गर्ने, कुन कुन मन्दिरहरू जाने साथीभाइहरूको प्लान हुन्छ। त्यस पछाडि के लगाउनेदेखि लिएर अहिले चिसो मौसम पनि हुन्छ यो सरस्वती पूजाको समयमा। र त्यस हिसाबले पनि यहाँहरू स्कुल छोडिसक्नु भएको छ भने अथवा कलेज पढ्दै हुनुहुन्छ अथवा अहिले जब गर्दै हुनुहुन्छ भने सबैभन्दा धेरै स्कुलको केही कुरा हामीलाई याद आउँछ भने सरस्वती पूजा हो। र यहाँहरू कतिजनालाई अहिले त्यो मिस पनि भइरहेको होला। र आज अब बालबच्चाहरूको लागि छुट्टै रौनक देख्छौँ हामी, छुट्टै उत्साह देख्छौँ। यहाँहरूको घरमा पनि बालबालिकाहरूमा त्यो उत्साह यहाँले देख्नु भएको होला। र आज सबैजनालाई, सम्पूर्ण विद्यार्थीहरूलाई सरस्वती पूजाका हामी शुभकामना दिन चाहन्छौँ। र मान्छेको जीवनमा सबैभन्दा बढी महत्त्व राख्ने ज्ञान, त्यसको प्राप्तिको लागि अब आज बालबालिकाहरूलाई अक्षर चिनाउने पनि गरिन्छ र मौसमी चक्र अनुसार विभिन्न चाडपर्वहरू आउँछन्, त्यसमध्येको सरस्वती पूजा। आज हामी बसन्त पञ्चमी, ऋषि पञ्चमी पनि भन्छौँ। र आज कुनै पनि शुभ कार्य गर्नको लागि साइत हेर्नु पर्दैन भनिन्छ। त्यसैले पनि पहिलो पटक बच्चाहरूलाई, बालबालिकाहरूलाई आज अक्षर चिनाउने, स्कुल लैजाने गरिन्छ। र हामी विभिन्न तीन देवीहरूको पूजा गर्छौँ, दुर्गाको पूजा गर्छौँ शक्तिको प्रतीक मानेर, त्यसै गरी हामीले लक्ष्मीको पूजा गर्छौँ धनको प्रतीक मानेर, र सरस्वतीको पूजा गर्छौँ विद्याको प्रतीक मानेर। र तीनै विद्या धन शक्ति हाम्रो मानव जीवनको लागि एकदमै महत्त्वपूर्ण मानिन्छ। र यहाँहरू सबैजनालाई सरस्वती पूजा यहाँहरूको जीवनमा ज्ञानको ज्योति सदैव रहिरहोस्। ज्ञान पाउनु भनेको चेतनशील हुनु हो, हरेक कुरालाई सकारात्मक ढङ्गबाट हेर्नु हो, समाजमा हरेक प्रति सम्मान व्यक्त गर्नु हो, हामी सबैलाई समान भावले सम्मानका साथ र सबैको अस्तित्वलाई स्वीकार गर्नु हो पनि हो ज्ञान भनेको। हामीले पढ्नु मात्रै विद्या लिनु, ज्ञान पाउनु होइन। हामी एकाडेमिक रूपमा पढेर मात्रै हामी चेतनशील हुँदैनौँ, असल नागरिक हुँदैनौँ। ज्ञान पाउनु भनेको हामीले सरस्वतीको पूजा गरिराख्दा असल नागरिक हुनु आवश्यक हो। र असल नागरिक हुनु भनेको समाजमा सकारात्मक प्रभाव पार्ने हो। हरेक कुराहरूलाई हामीले भनिहाल्यौँ, सकारात्मक किसिमले हेर्ने हो, हरेक समाधानलाई एकदमै पोजिटिभ माइन्डसेटका साथ समाधानको खोज्ने प्रयास गर्ने हो। त्यसैले यहाँहरू सबैजनाको जीवनमा त्यो ज्ञानको ज्योति फैलिरहोस् भन्दै शुभकामना हामी दिन चाहन्छौँ। र सँगसँगै मसँग अर्को गुड न्युज पनि रहेको छ। यो विशेष दिनलाई अझ बढी विशेष बनाऊ र नेपालको लागि, हामी सबैजना नेपालीको लागि यो खुसी हुने अवसर पनि हो। र नेपालको बक्सिङ खेलाडी सुषमा तामाङले अन्डर-22 एसियन बक्सिङ च्याम्पियनसिपमा रजत पदक जितेकी छिन्। स्वर्णको लागि भएको प्रतिस्पर्धामा उनी उज्बेकिस्तानकी खेलाडीसँग पराजित भइन्। अनफर्चुनेटली स्वर्ण जित्न सकिनन्, तर यो रजत पनि अहिले नेपाली बक्सिङको 46 वर्षको इतिहासमा अहिलेसम्मको ठुलो सफलता हो। र धेरै धेरै बधाई हाम्रो तर्फबाट सुषमा लगायत बक्सिङ फर्टर्निटीलाई र हामी सबैजनालाई बधाई। यो सुरुवात हो र हामीसँग जति सीमित स्रोत साधनहरू छन्, हामी जति कम एक्सपोजर पाउँछौँ, त्यसमा पनि हामीले नेपाली खेलाडीहरूले जुन सफलता प्राप्त गर्छन्, यसले के सन्देश दिन्छ भने यदि सबै कुरा हामीले बाहिर अन्तर्राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका सेवा सुविधा, अभ्यास र त्यही अनुसारको खेलाडीको जीवनशैली हुने हो भने हामी जुनसुकै प्रतिस्पर्धामा पनि पहिलो नम्बरमा आउन सक्छौँ। र सुषमा तामाङ नेपाली बक्सिङको, नेपाली खेलकुदको एउटा भविष्यको रूपमा हेरेकी खेलाडी हुन् र आगामी दिनमा अझ बढी सफलताको शुभकामना हामी दिन चाहन्छौँ। र सँगसँगै हिजो सुषमा तामाङ लगायत सँगसँगै सामाजिक सञ्जालमा एकदमै धेरै पछिल्लो 2 दिन यता एकदमै बहसको विषय भनेको प्रेमप्रसाद आचार्यको आत्मदहको प्रयास र दुःखका साथ भन्नुपर्छ उनको उपचारका क्रममा मृत्यु भएको छ। आत्महत्या कुनै पनि किसिमको आफैलाई अन्याय गर्नु हो, त्यसलाई अपराध मानिन्छ, कानुनले अपराध मान्छ, त्यो राम्रो होइन। तर
सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ के छ भने उनले जुन मुद्दाहरू उठाए, जुन परिस्थितिबाट उनले यो कठोर कदम चाल्न बाध्य भए, त्यो महत्त्वपूर्ण कुरा हो। धेरै मान्छेहरूले, अधिकांश नेपालीहरूले, अधिकांश युवाहरूले आफूमा त्यो प्रेम प्रसाद आचार्य देखेका छन्, मध्यमवर्गीय परिवारका विशेष गरेर। र यसले के देखाउँछ भने हाम्रो राज्य प्रणाली कति कमजोर छ र हरेक खुड्किलामा कति सङ्घर्ष गर्नुपर्छ भन्ने पनि देखाउँछ। र कुनै पनि काम गर्न जाँदाखेरि हामीलाई बिचौला नभइकन हुँदैन, सरकारी काम गर्न गयो भने समयमा कहिले पनि हुँदैन, हाम्रो स्वास्थ्य शिक्षा त्यस्तै अस्तव्यस्त रहेको छ, केही व्यापार व्यवसाय गर्न खोजे विभिन्न बाधाहरू छन्, विभिन्न हामीलाई सरकारी अडचनहरूले रोकिदिन्छन् र हामीलाई जुन खालको वितृष्णा छ हाम्रो राजनीतिक दलहरूप्रति त्यो सबै छरपष्ट भएको छ। र यसले चाहिँ मान्छेलाई अवेर पनि गराएको छ। उनले आफ्नो ज्यान दिए, त्यो अवश्य पनि राम्रो होइन। र यो भनेको कसैले पनि जस्तोसुकै कठिन परिस्थिति भए पनि, जस्तासुकै समस्या भए पनि यस्तो कदम चाहिँ चाल्नु हुँदैन, यो गलत हो। तर उनले जुन चाल्न बाध्य बनाइयो, अब आगामी दिनहरूमा यस्तो घटना हुन नदिनको लागि राज्य संयन्त्रले पनि काम गर्नुपर्छ र सँगसँगै हामी सबै नागरिकको पनि उत्तिकै दायित्व हुन्छ। उनले आफ्नो स्टेटसमा लेखेअनुसार कति मान्छेहरूले सहयोग नगरेको, परिवारका सदस्यहरूले नै सहयोग नगरिएको भनिएको छ। हेर्नुहोस् त, जस्तो तपाईँले मान्छेले कसरी सहयोग मागिरहेको छ, कठिन परिस्थितिमा छ भने हामी अक्सर हिचकिचाउँछौँ, तर त्यो मान्छेमा दुःखद घटना भइसकेपछि हामी एकदमै सहानुभूति राख्छौँ, होइन, यस्तो थियो उस्तो थियो भन्छौँ। तर हामीले समय हुँदाखेरि आफ्नो नागरिकको जिम्मेवारी पनि पुरा गरिरहेका हुँदैनौँ। त्यसतर्फ पनि तपाईँ सचेत हुन आवश्यक छ र मन्त्री परिषदले पनि यो विषयलाई छानबिनको लागि गृह मन्त्रालयलाई निर्देशन दिएको छ प्रतिवेदन बुझाउनको लागि। र हामी आशा गरौँ यो आइज ओपनिङ घटना हो र यो घटनाबाट कसैले पनि हतोत्साही भएर यस्तै कदम चाल्ने दिनहरू नआउन्। त्यो गलत हो, त्यसले कानुनले त्यसलाई अपराध मान्छ। हामीले त्योतर्फ भने कहिले पनि सोच्नु हुँदैन। हामीले समस्याहरूको सामना गर्ने हो र ओपनली अरू धेरै विकल्पहरू हुन्छन् समाधान खोज्नको लागि। त्यसतर्फ पनि तपाईँ ध्यान दिनुहोला। सकारात्मक भएर आफ्ना सबै साथीभाइ परिवार र ओपनली आफ्ना समस्याहरू राख्नुभयो भने अवश्य पनि समाधान हुन्छन्। हामी सकारात्मक सोचौँ, सबै कुरा सकियो भयो, निराशा भएर पनि जीवन चल्दैन। हामीले आशावादी हुनुपर्छ र यो घटनाबाट भने हामीले पाठ सिकेर अब आउँदा दिनहरूमा अरू यस्ता घटनाहरू हामीले सुन्न नपरोस्। सबैले जसले जोसँग सम्बन्धित छन्, जसले आफ्नो तर्फबाट जिम्मेवारी वहन गर्नुपर्ने हो, उहाँहरू सबैजनालाई पनि हामी भन्न चाहन्छौँ आफ्नो काम इमान्दारिताका साथ गऱ्यो भने मात्रै, त्यति गऱ्यौँ भने पनि धेरै समस्या समाधान हुन्छ। सो यति भन्दै अब आज सरस्वती पूजा, मौसम चिसो छ, बिहानैदेखि अब घाम लागिरहेको छैन, प्रायः सधैँ अब यो दिनमा चाहिँ चिसो नै हुन्छ, होइन। त आज कस्तो रहन्छ त आजको मौसम एकैछिन हेरिहालौँ। अहिले देशमा निम्न चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ र मौसमको कुरा गर्दा गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा मध्य प्रदेश, बागमती र लुम्बिनी प्रदेशमा आंशिक बदली रहेको छ भने बाँकी प्रदेशहरूमा सामान्यतः मौसम सफा नै रहेको छ। र अहिले पनि हामी हिउँदको महिनामै छौँ, फेब्रुअरीसम्म चिसो कायमै रहन्छ। र आजको स्पेसली आजको मौसमको कुरा गर्ने हो भने प्रदेश 1, मधेस, बागमती प्रदेशमा आंशिक बदलीको सम्भावना छ भने गण्डकी प्रदेशमा पनि त्यसका केही भूभागहरूमा हल्का आंशिक बदलीको सम्भावना रहेको छ। बाँकी ठाउँमा मौसम सफा रहनेछ। र रातिको कुरा गर्दा यिनै प्रदेशहरू, प्रदेश 1, मधेस, बागमती, गण्डकी प्रदेशमा चाहिँ केही कतै चिसो हुने हिमाली भूभागहरूमा हिउँपातको सम्भावना, कतै छिटपुट वर्षाको सम्भावना पनि छ। र बाँकी भागहरूमा भने मौसम सफा नै रहनेछ। र अहिले पनि तराईका केही ठाउँहरूमा शीतलहर कायमै छ, हुस्सु लागिरहेको छ। त्यसले गर्दा फ्लाइटहरू पनि त्यसलाई असर गरिरहेको छ। तपाईँ कहीँ यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो मौसम हेरेर ट्राभल गर्नुहोला, त्यसले तपाईँको गन्तव्यमा सहजै पुर्याउन मद्दत गर्छ। हिमाली भेगमा बस्नुहुन्छ भने पनि त्यही अनुसार हिउँ पर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै आफूलाई प्रिपेयर गर्नुहोला र चिसोबाट बस्नुहोला। हामी हरेक दिन भन्ने गर्दछौँ चिसोबाट हुने रोगहरूबाट बस्नुहोला। विशेष गरी घरमा बालबच्चा र वृद्ध हुनुहुन्छ भने विशेष ख्याल राख्नुहोला। र यहाँहरूको स्वस्थता हामीलाई जहिले पनि चिन्ता लाग्छ, यहाँहरू स्वस्थ रहनुहोस् भन्ने हामी कामना गर्दछौँ। र अब आजको टपिकको कुरा गरौँ। हामीले सुरुवातमै भनिसकेका छौँ आज विशेष दिन हो, सरस्वती पूजा रहेको छ। हामी विभिन्न चाडपर्वहरू मनाउँछौँ। यसले छुट्टै खालको सामाजिक सांस्कृतिक महत्त्व बोकेको हुन्छ, वैज्ञानिक महत्त्व बोकेको हुन्छ। र आज हामी तपाईँलाई भन्नेछौँ, हामी सरस्वती पूजा त मनाउँछौँ, होइन, डिटेल्समा बुझ्नेछौँ। हाम्रा आगामी सन्ततिहरूले, हाम्रो आगामी जेनेरेसनले सरस्वती पूजा किन मनाइन्छ, हामी किन
पूजा गर्छौँ, आज किन अक्षर चिनाउने काम आज गरिन्छ, किन आज साइट हेर्नु पर्दैन, यी लगायतका प्रश्नहरू सोध्नुभयो भने के हामीलाई थाहा छ त? हामी भन्न सक्छौँ, हामी बुझ्छौँ, हामी बुझेका छौँ, हामीले पढेका छौँ। यी विषयहरूमा आज हामी केही जान्ने प्रयास गर्नेछौँ र हामीसँग स्टुडियोमा हाम्रा अतिथि पनि रहनुहुनेछ, तर उहाँसँग तपाईँलाई भेटाउनेछौँ यो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा र आज सरस्वती पूजा, आज सँगसँगै आज राष्ट्रिय पुस्तक दिवस पनि हो, त्यसै गरी भन्सार दिवस र मुस्लिम समुदायले पनि आज सुफी वसन्तको रूपमा मनाउने गर्दछन्। जसरी हामीले जुनसुकै समुदायले मनाए पनि त्यसको एउटै सार हुने गर्दछ, माया प्रेम र ज्ञानको ज्योति भर्ने। र आज हामी विशेष गरी सरस्वती पूजामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर वासुदेव कृष्ण शास्त्री, उहाँ धर्म संस्कृतिविद तथा वास्तुशास्त्री हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँलाई पनि। आराम हुनुहुन्छ? आराम छु। अब सबैभन्दा पहिले हामी सिधै यो विषयमा प्रवेश गरिहालौँ। अब आज सरस्वती पूजा भन्ने बित्तिकै हामीले त एकदमै बच्चादेखि सबैभन्दा बढी इन्भल्भ भएर मनाएको चाड हो होइन। हामीलाई छुट्टै खालको रौनक हुने गर्दथ्यो स्कुल पढ्दाखेरि, कलेजमा पनि पछि, र अहिले पनि त्यो सरस्वती पूजा आउने भन्ने बित्तिकै हामीलाई कति धेरै यादहरू आउँछ, आफ्नै स्टोरी हुन्छ होइन। तर एक्ज्याक्टली अब हामीले सरस्वती पूजाको दिन सामान्यतया जान्छौँ, स्कुल कलेज जान्छौँ, किताबहरूको पूजा गर्छौँ, प्रसादी लिन्छौँ, सरस्वती माताको पूजा गर्छौँ होइन। तर त्योभन्दा बाहेक चाहिँ सरस्वती भनेपछि हामीले के बुझ्ने? सरस्वती वास्तवमा सरस्वती र महासरस्वती यो एउटा वेदमा मन्त्र छ। हजुर। पावका नह सरस्वती वाजे भिर्वाजिनी वती यज्ञम वस्तु धिया वसु। यो मन्त्रले के भन्छ? धी भनेको बुद्धिमा निरन्तर रूपमा वास गर्ने हे प्रज्ञा चेतना ऊर्जाकी देवी, प्रज्ञा र चेतना ऊर्जाकी देवी धिया वसु, मेरो धीमा मेरो बुद्धिमा बस्दिनुहोस् भनेर त्यो मन्त्रको भाव छ। पावका नह सरस्वती, हे सरस्वती, हे ससरपरी सूर्य जो शक्ति छ, सरस्वती शक्ति प्रज्ञा चेतना सृजनशीलताको स्रोत हो, प्रतीक हो। हामीभित्र तीनटा शक्ति छ, एउटा आध्यात्मिक शक्ति छ, एउटा मानसिक शक्ति छ, एउटा शारीरिक शक्ति छ। यो तीनटा शक्तिको सन्तुलन नै सरस्वती हो। आध्यात्मिक स्पिरिचुअल पावर, मेन्टल पावर, फिजिकल पावर। आध्यात्मिक मानसिक र शारीरिक शक्तिको स्रोत नै सरस्वती हुन्। र हामीभित्रको जुन चेतना छ, हामीभित्रको जुन ऊर्जा छ, हामीभित्रको चैतन्यता छ, त्यो शक्ति नै सरस्वती हो, हाम्रो शरीरभित्र विराजमान हुनुहुन्छ। अब बाहिरी भौतिक जगतमा देखिएको जुन मूर्तिको स्वरूपमा शुक्लवर्ण या कुन्देन्दु तुषार हार धवला, अत्यन्त सुन्दर धवल स्वरूप श्वेत स्वरूप भगवती जो नित्य निरन्तर जसलाई हामीले प्रार्थना गर्छौँ, स्तुति गर्छौँ, मूर्तिको रूपमा प्रार्थना गर्छौँ। उनी कस्ती हुनुहुन्छ? वीणावादिनी हुनुहुन्छ। उनी कस्ती हुनुहुन्छ? पुस्तक धारिणी हुनुहुन्छ। कस्ती हुनुहुन्छ? उहाँ स्फटिकको सुन्दर माला लगाएकी हुनुहुन्छ, हंसवाहिनी हुनुहुन्छ, कमलको पुष्पमाथि बस्नुभएकी हुनुहुन्छ। यस्तै सरस्वतीलाई म प्रार्थना गर्दछु, हे सरस्वती माता, तपाईँले मलाई नित्य निरन्तर के दिनुहोस्? विद्या प्रदान गर्नुहोस्। अब विद्याका दुईटा स्वरूप छन्, एउटा कुविद्या, एउटा सुविद्या। कसैले कुविद्या प्राप्त गर्यो, एउटा कुनै व्यक्ति छ, विद्याको दुईटा आयाम छ। एउटा भौतिक या विद्या सा विमुक्तै, सा विद्या या विमुक्तै जुन भनिन्छ, त्यो विद्या जुन विद्याले मुक्ति प्रदान गर्दछ, जुनले शान्ति दिन्छ, त्यो विद्या वास्तविक विद्या हो। जुन विद्याले कारिगरी मात्र हो, सूचना मात्रै। अहिले विद्वान भन्यो भने के बुझिन्छ? सूचनाको सम्भाग मात्रै भनिन्छ। यस कारणले सरस्वतीका दुईटा स्वरूपलाई हामीले बुझ्नुपर्छ, त्यो दिव्यतालाई बुझ्नुपर्छ। सरस्वती र महासरस्वतीको प्रज्ञा र चेतनाको स्थितिलाई यसरी बुझ्न सकिन्छ। हामीले तपाईँले जुन उठाउनु हो, स्कुल कलेजमा हामीले सरस्वतीको मूर्ति बनाएर सरस्वती पूजा दिन विभिन्न प्रसाद बाँड्ने होइन, रमाइलो लाग्थ्यो। प्रसाद बाँड्ने, विभिन्न प्रकारका सामग्रीहरू बनाउने, त्यो दिन उत्साह हुन्थ्यो। र यो उत्साहमा पनि दिव्यता छ, आत्मबोधको भाव छ। अटोमेटिकली त्यो अर्कै छुट्टै खालको खुसी आउँछ नि सरस्वती पूजा भन्ने बित्तिकै। यहाँले भन्नुभयो नि विद्याको दुईटा आयाम हुन्छ भने कुबुद्धि र सुबुद्धि। हामीले भन्छौँ कस्तो कुबुद्धिको मान्छे, कस्तो त्यो चाहिँ कसरी हुन्छ त? सरस्वती माताबाट हामीले जुन बुद्धि, कोही मान्छेले किन कुबुद्धि प्राप्त गर्छ? दुईटा आयाम छन्। जसरी अन्धकार छ भने उज्यालोको अस्तित्व। सरस्वती सेतो वर्णकी हुनुहुन्छ, सेतो ज्ञानको प्रतीक हो। हजुर। उन हंस हाँसको वीणावादिनी हुनुहुन्छ, वीणाको साथ स्वरले पनि तपाईँको सङ्गीतको धुनलाई नित्य निरन्तर अगाडि बढाउँछ भने सुबुद्धि र कुबुद्धि हुन्छ। एउटा चकु छ, एउटा औजार छ, हतियार छ, एउटा अपराधीसँग छ, कसैको हत्या गर्छ, त्यसले त्यो के कुबुद्धि हो। उसले त चिर्न त चिर्छ नि कसैलाई, तर एउटा डक्टरसँग एउटा हतियार छ भने, आयुध छ भने, त्यसले उसले चिरेर उसलाई बचाउँछ भने चिर्नु त चिर्नै हो,
काट्ने काम पनि हो त्यो हतियारको, तर बुद्धिपूर्वक विवेकपूर्वक गर्दाखेरि अपरेसन गर्दाखेरि हुन्छ कसैले बचाउनको लागि हुन्छ भने कसैले मार्नको लागि हुन्छ। अनि यही हो बुद्धिको दुईटा आयाम, यही हो। हतियार पनि हो, चिर्नु पनि हो, तर दुई अर्थकमा कुबुद्धिपूर्वक हो या सुबुद्धिपूर्वक हो भन्ने आयाममा। यसरी हामीले विद्यालाई र विद्वतालाई र विद्वान र विदुषीहरूको प्रज्ञा र चेतनाको उच्चतम आयाम नै विद्या हो। अब सरस्वती भनेको सामान्य स्थितिमा हामीले जुन यो सञ्चार सूचनाको कुरा बुझ्छौँ, महासरस्वती भनेको त्यो महामाया स्वरूप हो। त्यस कारणले त्यो दिव्यता छ। सरस्वती र महासरस्वतीको दिव्यता त्यो देखिन्छ। महाकाली, महालक्ष्मी, महासरस्वती तीनटा शक्तिहरू छन्। त्यस कारणले त्यो विद्यालाई कुन रूपमा लिने? अब यो सूचनालाई मात्रै लिएर हिँड्नेलाई त्यो विद्या होइन, त्यो ज्ञान, त्यो मात्रै सूचना हो। तर वास्तविक ज्ञान त जसले मुक्ति प्रदान गर्छ, जसले शाश्वत चेतनाको उच्चतम बिन्दुमा लिएर जान्छ, त्यो विद्या हो। ताकि त्यो उसले कोही मान्छेले कसरी लिन्छ त्यो ज्ञानलाई पनि भन्ने कुरामा पनि भर पर्यो होइन। त्यो ज्ञानले ज्योति छर्छ कि समाजमा, त्यसले अझ बढी विध्वंस बनाउँछ भन्ने कुरा त्यो तपाईँमा डिपेन्ड हुने कुरा भयो कि ज्ञानलाई हामीले कसरी सदुपयोग गर्ने र लिने भन्ने। मलाई जहिले पनि यस्तो चाडहरू आउँदाखेरि एकदमै कस्तो लाग्छ भन्दा जस्तो धन होइन, शक्ति, विद्या मानव जीवनको लागि सबैभन्दा बढी एकदमै महत्त्वपूर्ण मानिन्छ र हामी तीनैजना देवीको पूजा गर्छौँ। यसले के अर्थ राख्छ? अब हेर्नुहोस्, बडो दिव्य प्रश्न तपाईँको। वास्तवमा महाकाली शक्ति भनेको यो कालको पनि काल, महाकाल र महाकाली शक्ति भूत भविष्य र वर्तमान जसको अधीनस्थ छ, त्यो महाकालीको शक्ति। काली र महाकाली शक्ति सम्पूर्ण शक्तिको स्रोत, अन्धकार कालो स्वरूप हो नि। हजुर। त्यसपछि महाकाली पछि महालक्ष्मीको स्वरूप पहेँलो स्वरूप हो। हेर्नुहोस् है, त्यो पहेँलो स्वरूप के हो? धन, धान्य, सुख, शान्ति, समृद्धि साराको। सरस्वतीको स्वरूप सेतो हो, त्यो ज्ञानको। कालो, पहेँलो र सेतो तीनटा रङ छ। गायत्री, सावित्री, सरस्वती। गायत्री सावित्रीको स्वरूप र साथसाथै सविता शक्ति जुन छ, सविना शक्ति जुन छ, सविता शक्ति जुन छ, त्यो चैतन्य शक्ति, तेजोमय शक्ति जुन छ, सूर्यको आभाको शक्ति जुन छ, त्यो तेजोमय ज्योतिर्मय जुन शक्ति छ, त्यो शक्ति सरस्वती शक्ति हो। त्यो चेतनाको स्थितिमा त्यो सात्विक शक्ति हो। रासिक, तामसिक र सात्विक तीन खालका शक्ति हुन्छन्। तामसिक शक्ति भगवती महाकालीको शक्ति हो, अन्धकारलाई बोध गर्छ, तर त्यो पनि आमाको स्वरूपमा हुनुहुन्छ। सृजनशीलता पनि छ, त्यहाँ विध्वंस पनि छ, त्यहाँ प्रेम पनि छ, करुणा पनि छ, वात्सल्य पनि छ, आत्मीयता पनि छ। त्यो स्वरूप भगवती कालीको शक्ति। भगवती महालक्ष्मीको शक्ति धन, धान्य, ज्ञान, विद्या, बुद्धि, प्रज्ञा, महालक्ष्मी, ज्ञानलक्ष्मी, धनलक्ष्मी, सौभाग्यलक्ष्मी, भिन्न भिन्न लक्ष्मीहरू। त्यसपछि महासरस्वतीको शक्ति, त्यो महासरस्वतीको शक्ति प्रज्ञा, चेतना र ऊर्जाको शक्ति। यसरी तीनटा देवीहरूलाई हामीले तीन रूपमा बुझ्छौँ। र आधुनिक विज्ञानमा यदि कुरा इलेक्ट्रोन, न्युट्रोन र प्रोटोन, हेर्नुहोस् न तीनटाको आयाम। चराचर जगत नै तीनटा शक्तिले चलेको हुन्छ। एउटा काली शक्ति, एउटा लक्ष्मी शक्ति, एउटा सरस्वती, ब्रह्मा, विष्णु, महेश। हाम्रो जुन मिथक छ, वैदिक परम्पराको जुन लाखौँ वर्षदेखि जुन अभ्यास छ, त्यो अभ्यासको स्रोत के हो भन्दाखेरि ज्ञान र चेतनाको उपासनाको स्रोत हो। यसकारणले जीवन नै शाश्वत हुनुपर्छ। सरस्वतीको पूजाले त हामीलाई त्यही सन्देश दिइरहेको छ नि। हामीले सरस्वतीको पूजा गर्ने त्यस्तो कुनै विधि छ भन्नाले हामीले कहिलेदेखि सरस्वती पूजा मनाउन सुरु गऱ्यौँ, कहिले के छ होइन, र यसको पूजा कसरी गरिन्छ? वेदमा के भनिएको छ भने, वेदमा सम्पूर्ण मन्त्रद्रष्टा ऋषिहरूले जुन निश्वास वेद, भगवान् परमात्माको श्वासबाट उत्पन्न भएकोलाई वेद भनिन्छ। त्यो वेदको जुन स्रोत छ यति लामो छ, त्यसमा त्यो अपौरुषीय भनिन्छ। कुनै पुरुषले निर्माण गरेको होइन, कुनै व्यक्तिले होइन, त्यो त बोध भयो। तपाईँको परा, पश्चिन्ती, मध्यमा र वैखरी चार प्रकारका अवस्थाहरू हुन्छन्। त्यो परातीत अवस्थामा पुगेर जुन बोध भयो ऋषिहरूलाई, त्यो बोध भएको भाव उनीहरूले व्यक्त गर्नुभयो, त्यो परमात्माको शक्ति हो। र त्यस कारणले जुन लामो समयदेखि आएको जुन ज्ञानको स्रोत छ, पूजा गर्ने विधानमा हामीले चाहिँ एउटा चाहिँ शरीरभित्र नै सरस्वतीको शक्ति, इडा, पिग्ला, सुषुम्ना र सरस्वती शक्ति बुझ्छौँ। अर्को कुरा, मन्दिरहरू बनाएर बिहान आह्वान गर्ने, धूप दीप नैवेद्य चढाउने, प्रार्थना, स्तुति, पूजा गर्ने, हे सरस्वती माता तपाईँले मलाई ज्ञान, विद्या, बुद्धि दिनुहोस्, सरस्वतीको बीज मन्त्र जप गर्ने, धूप दीप नैवेद्य चढाउने, साथसाथै पुष्पाञ्जली चढाएर प्रार्थना गर्ने। र विद्यार्थीको अध्ययन नै सरस्वतीको पूजा हो। हजुर, विद्यार्थीको अध्ययन नै के हो? सरस्वतीको पूजा हो। सरस्वती फुल, अक्षता, धूपदीप एउटा पद्धति र प्रक्रिया हो। पूजा एउटा पद्धति र प्रक्रिया हो नि। मूल चाहिँ वास्तविक विद्यार्थीको उपासनाको पद्धति के भन्दा उसको ज्ञान प्राप्त गर्नु नि उसको पूजा हो। उनको पूजा, उनी सरस्वती त्यति बेला खुसी हुन्छन् भनेर भनिन्छ उपनिषदमा, कि त्यति बेला खुसी हुनुहुन्छ जब एउटा विद्यार्थीले नित्य निरन्तर जुन पुजारीले पूजा गरिरहेको हुन्छ नि, सबै प्रतिदिन पूजा गरेछ, विद्यार्थीले प्रतिदिन अध्ययन गर्यो भने उसको पूजा सरस्वती खुसी हुन्छन्। किनकि अक्षर नै जो क्षय नहुने ज्ञान उसले जुन बोध गर्दैछ, प्राप्त गर्दैछ विद्यार्थीले, साधकले, भनेदेखि त्यो विद्यार्थीले प्राप्त गर्ने ज्ञान नै के हो भन्दाखेरि पूजा हो।
जस्तो अब आजको लागि कुनै पनि शुभ कार्य गर्नको लागि साइट हेर्नु पर्दैन होइन विभिन्न अरू नामहरूले पनि चिन्छौँ हामी वसन्त पञ्चमी ऋषि पञ्चमी होइन श्री पञ्चमी भनेर चिन्छौँ होइन सो यसको पछाडिको कारणहरू किन अरू अरू नामहरूले पनि किन चिनिन्छ त्यसको महत्त्व के छ सरस्वतीका विविध नाम हजारौँ नामहरू छन् जसमा सरस्वतीका भिन्न भिन्न नामहरू छन् त्यस कारणले सरस्वती जुन हाम्रो बुद्धिलाई निरन्तर अगाडि बढाउनुहुन्छ प्रज्ञालाई चेतनालाई अगाडि बढाउनुहुन्छ ती भगवतीको नाम ती सरस्वती भारती हुन् साथसाथै जसले द्वितीय नाम सरस्वती हो त्यसरी भिन्न भिन्न नाम छन् उनीहरूको काम भिन्न भिन्न छ उनीहरूको भिन्न भिन्न नाम भएकोले ज्ञान प्रदान गर्ने सरस्वती विद्या बुद्धि प्रदान गर्ने विद्यालाई संरक्षित गर्ने जो चाहिँ स्वाध्याय गर्नलाई पनि हामीलाई प्रेरणा दिने त्यो ज्ञान सरस्वतीको ज्ञान यस कारणले भिन्न भिन्न नामहरूको भिन्न भिन्न कामहरू छन् सरस्वतीको भिन्न नामहरू छन् त्यसरी उनीहरूको मूल सत्ता चाहिँ सरस्वती सत्ता हो श्वेत वर्णको छ त्यो मूल सत्ता नै सरस्वती सत्ता हो जुन ज्ञान प्रज्ञा र चेतनाको सत्ता भएकोले उनको स्वरूप चाहिँ दिव्य भावमा छ अब आज धेरै जस्तो बालबालिकाहरूलाई अब अक्षर चिनाउने गरिन्छ आज होइन आजबाट स्कुल पठाइन्छ अक्षर चिनाइन्छ किन आजकै दिन रोजिन्छ कि त्यसको पछाडिको कारण के छ वसन्त ऋतुको आगमन हो वसन्त सबैभन्दा सृजनशील हेर्नुहोस् कस्तो दिव्यता छ नि सबै रुख बिरुवाका सारा वनस्पतिमा सबै पातहरू झरिसक्यो पुराना हराइसके नयाँ पालुवाहरू आउँदैछन् भने वसन्तको आगमन वसन्त ऋतु पनि भनिन्छ वसन्त आगमन तर दुई महिनाको हिसाबले वसन्तको स्वागतको लागि वसन्तोत्सव हो वसन्तोत्सव त होलीलाई भनिन्छ होइन अब सुरु हुन्छ के भने अब बिस्तारै जाडो बिस्तारै हामी सरस्वती पूजाबाट क्रम हुँदै जहाँ शिवरात्रिमा धुनी आएपछि र होली डढाएपछि त सम्पूर्ण रूपमा जाडो हामीले बिदा गर्छौँ त्यस कारण कहाँबाट सुरु हुन्छ भन्दा आजको दिनबाट श्री पञ्चमीबाट श्री भनेको धन ज्ञान विद्या बुद्धि प्रज्ञा चेतनाकी देवीको पूजा गरेर र रतिकाम पूजा पनि भनिन्छ रतिकाम प्रणय दिवस पनि हो हाम्रो आज भ्यालेन्टाइन्स डे वास्तविक वेदमा भनेको छ यो त कहिले आएर भ्यालेन्टाइन कुरा त कति आछ र त्योभन्दा पहिले त हाम्रा पूर्वजहरूले त्योभन्दा पहिले कहिले प्रेम प्रस्ताव राख्थ्यो भनेदेखि श्री पञ्चमीमा प्रेम प्रस्ताव राख्ने सरस्वतीको पूजा गरेर किनकि म विवेकपूर्ण तपाईलाई कसैलाई एउटा युवाले युवतीलाई एउटा युवकले युवतीलाई एउटा प्रेमीले प्रेमिकालाई प्रस्ताव राख्ने दिन कहिले भन्दाखेरि वसन्त पञ्चमीको दिन वसन्त पञ्चमी दिन प्रेम प्रस्ताव विवाह कहिले गर्ने शिवरात्रिको दिन या अक्षय तृतीयाको दिन किन अब प्रस्ताव राखिसकेपछि अब यो सरस्वती पूजा नि वास्तविक हाम्रो चाहिँ प्रणय दिवस हो यो रूपमा हामीले बुझ्नुपर्छ शिव पार्वतीको विवाह भएको दिनलाई त्यो दिव्यता एक मिलनको रूपमा लिन्छ भने अक्षय तृतीयामा दिव्य धुमधामले विवाह भएको रूपमा लिन्छ त्यसकारणले सुरु कहाँबाट हुन्छ हाम्रो सरस्वती पूजाबाट प्रणय दिवसको सुरुवात आज कोही हाम्रा दर्शकहरू संसारमा करोडौँ दर्शकहरू हुनुहुन्छ यदि तपाईँले कोहीप्रति असाध्य प्रेम छ भने विवेकपूर्ण है फेरि किन सरस्वती विवेकपूर्ण आज त वासनालाई प्रेम भनिरहेको छ वासना प्रेम होइन वासना भिन्न चिज हो प्रेम भिन्न चिज हो प्रेम त्यो भावातीत छ त्यो त्यसको कुनै अन्तिम छैन नेभर एन्डिङ कुनै पनि अन्त्य छैन प्रेमको त्यसकारणले त्यो प्रेमको प्रस्ताव राख्ने दिन कहिले भन्दा आजको दिन हो त्यसैले तपाईँ कसैलाई मन पराउनुहुन्छ यहाँले भन्नुभयो नि विवेकपूर्ण निस्वार्थ त्यसमा कुनै पनि छल कपट स्वार्थ नमिसिएको जसमा वासना छैन छल कपट छैन कुनै पनि प्रकारको पीडा दिने भाव छैन कुनै प्रकार दुःख दिने भाव छैन त्यो भावलाई कहिले व्यक्त गर्ने भन्दा आजको दिनबाट व्यक्त गर्ने आज तपाईँले व्यक्त गर्न सक्नुहुनेछ जसरी भ्यालेन्टाइन्स डेमा हामी एकदमै खुल्ला फ्री भएर बिना हिचकिचाहट मान्छेहरूले प्रस्ताव गर्छन् त्यसै गरी तपाईँले आज प्रस्ताव गर्न सक्नुहुन्छ तर त्यो सम्बन्ध हाम्रो त लाखौँ वर्षदेखि आएको हो नि त किनकि हामीले त बिर्सेका रहेछौँ नि त हैन एकदम आजको दिन नै हो र धेरैलाई थाहा थिएन र हाम्रो टेलिभिजनको माध्यमबाट लाखौँ लाख दर्शकहरूले आज थाहा पाउनु हुनेछ आज हाम्रो वास्तविक के हो प्रणय दिवस हो झन् स्कुल कलेजमा त धेरै हुन्छ नि आज धेरै यहाँले आफ्नो मनको कुरा राख्न सक्नुहुन्छ आज एकदमै सकारात्मक एकदम यहाँ हामीले भनिहाल्नु भयो उहाँले निस्वार्थ र साँचो प्रेम प्रस्ताव तपाईँले आज गर्न सक्नुहुन्छ जसलाई तपाईँ मन पराउनुहुन्छ र अक्षरको कुरा पनि गरौँ हामी होइन आज पहिलो पटक अक्षर चिनाइन्छ बच्चाहरूलाई होइन आजकै दिन हुन सरस्वती भन्ने बित्तिकै विद्याको देवी भइहालिन् होइन त्यसको पछाडि पनि कुनै स्पेसिफिक रिजन छ वसन्त पञ्चमी भनिन्छ जसरी संसारमा जसरी मानिस त जन्मदाखेरि केही हुँदैन उसँग तर जो जन्मिसकेपछि उसले पहिलो अक्षर भने छे नहुने हो नि त हजुर जो छे हुँदैन जो नाश हुँदैन त्यसको लागि भनिन्छ अक्षर अक्षर ब्रह्म भनिन्छ अक्षर नै ब्रह्म हो र 64 वर्णहरू छन् स्वर वर्ण व्यञ्जन वर्ण सबै मिलाएर 64 वर्ण छन् सबै योगिनीसँग सम्बन्धित छन् देवनागरिक लिपि यस्तो हो जो क ख ग प्रत्येकको अर्थ छ हजुर यी 64 वर्ण छन् है यसमा
स्वरवर्ण व्यञ्जनवर्ण उदात्त अनुदात स्वरित ह्रस्व दीर्घ प्लुत र साथसाथ सबै मिलाउँदाखेरि तपाईँको चिन्हहरू सबै गर्दा 64 वर्ण हुन्छ। 64 योगिनीहरू हुन्छन् र प्रत्येक मन्त्र प्रत्येक अक्षरमा शक्ति छ। त्यस कारणले गर्दाखेरि आजको दिन अक्षर चिनायो भनेदेखि त्यो क्षय हुँदैन। आजको दिनबाट जो बच्चाले अक्षर चिन्यो भनेदेखि उसको ज्ञान क्षय हुँदैन, नाश हुँदैन, विस्मृत हुँदैन। त्यस कारणले अक्षरारम्भ पनि भनिन्छ। आज अक्षरारम्भ बालकलाई अक्षर चिनाउन सुरु गर्ने। कहाँबाट सुरु गर्ने? क भनेको कृपाबाट, क भनेको करुणाबाट, क भनेको कर्मबाट, क भनेको कामबाट। विभिन्न आयामहरू छन्। क नि क ख ग भनेर जुन चिनिन्छ नि त्यो क वर्ग क वर्ग जति वर्गहरू छन् सबै वर्णहरू चिनाउने दिन हो। कति धेरैजना आज आफ्नो बच्चाहरूलाई अक्षर चिनाउँदै हुनुहुन्छ होइन। अभियसली पनि उहाँहरूको लागि त्यस्तो कुनै एउटा विधि छ अथवा आफ्नै घरमा पनि होइन कसरी चिनाउने, कसरी सुरुवात गर्ने अथवा कहाँ लाने? सबैजनालाई त आफ्नो बच्चा ज्ञानी होस्, असल मान्छे होस् भन्ने लाग्छ र ऊ जसरी अगाडि बढ्दै जाँदाखेरि उसमा ज्ञानको भण्डार होस् भन्ने लाग्छ नि त। सो त्यसको सुरुवात राम्रो भयो भने त झन् राम्रो हुन्छ नि। सो कसरी गर्ने? पूर्व या उत्तर फर्काउने बालकलाई, बालक पूर्व फर्किन सक्छ या उत्तर फर्किन सक्छ। आफू उत्तर आफू पश्चिम फर्के पनि भयो, पूर्व फर्के पनि भयो, किन वास्तु पनि अलिकति यसमा वास्तु विज्ञान पनि छ। त्यस कारणले गर्दा फर्काउने र वास्तु सबभन्दा पहिले हात जोडेर त्यो प्रज्ञा र ज्ञानकी देवी सरस्वतीलाई पहिले प्रार्थना गर्ने। तपाईँले मन्त्र आउँछ ठिक छ, आउँदैन तपाईँले हे सरस्वती आमा आफ्नो भावले यो बालकलाई, जुन आमा बुवाले यो बालकको जीवनमा तपाईँले प्रज्ञा चेतना ऊर्जा र सकारात्मक ज्ञान, जुन ज्ञानले तपाईँको जीवनमा सबै दुःखहरू हरण गर्न सकोस्, जीवनमा सबै प्रकारको अशान्तिहरू उसबाट निर्मूल होस्, यस्तो बालकलाई तपाईँले कृपा गरिदिनुहोस् आमा भन्ने भावपूर्ण प्रार्थना गर्ने। तपाईँले जुन भाषा आउँछ, जुन विषय आउँछ र ओम सरस्वती नमः भनेर ओम सरस्वतीको प्रार्थना गर्छु म, प्रार्थनापूर्वक म भगवतीलाई प्रार्थना गर्छु भनेर त्यसो त्यो बालकलाई त्यो सामान्य रूपमा त्यो जुन कापी कलमलाई पूजा गरेर त्यसपछि त्यहाँ स्वस्तिक बनाउने। स्वस्तिक त बनाउन आउँछ न, ओम लेख्ने अथवा श्री लेख्ने, श्री सरस्वती नमा आफूले लेखिदिने। त्यसपछि बालकलाई त्यसपछि अनि उसले पहिले उसको हात समातेर पहिले क ख लेख्ने, क ख ग यी 3टा वर्ण लेख्ने। यो के लेखेछ भने अनि फेरि अ आ इ र त्यसका साथसाथै 5वटा वर्ण अ आ इ र क ख 3टा वर्ण लेखेपछि ओम लेखिदिने। ओममा सम्पूर्ण स्वरवर्ण व्यञ्जनवर्ण चन्द्रबिन्दु र सबै कुरो छ ओममा। किन ओममा 5 अक्षर छ, अ उ म चन्द्र र बिन्दु गरेर चन्द्रबिन्दु पनि छ। त्यस कारणले गर्दा क ख ग अनि फेरि मात्राहरू पनि लेखाउने। हजुर क ख ग लेखेपछि त्यसपछि अ आ इ लेखेपछि स्वरवर्ण र व्यञ्जनवर्ण 2टा हो। ओम लेखेपछि सम्पूर्ण ज्ञानको स्रोत ऐउण ऋलृक ए ओङ ऐ यो सारा लामो छ पद्धति। 14वटा सूत्र छन्। सबै सक्यो भनेदेखि 14वटा सूत्रहरू लेखाउने। त्यो त्यसरी यदि सकिन्न भने भगवान महादेवलाई शिवलाई पनि प्रार्थना गर्ने। किन सारा ध्वनि कहाँबाट निक्लिएको छ भन्दाखेरि भगवान महादेवको डमरुबाट निक्लिएको छ। यो सारा वर्णहरू छन् नि, नृतावसाने नटराज राजो ननाड ढक्का नवपञ्चवारम। भगवान शिवले जब नटराजले जब डमरु बजाउनु भयो, डमरु बजाएपछि सारा वर्णहरू स्वरवर्ण व्यञ्जन वर्णहरू सबै वर्णहरू निक्ले। त्यस कारणले त्यस्ता महादेवलाई पनि प्रार्थना गर्ने। त्यसपछि सारा वर्णहरूको ज्ञान प्राप्त गर्ने। त्यसो भगवतीलाई आभार व्यक्त गर्ने कि यो बालकको मस्तिष्कमा तपाईँले सकारात्मक ज्ञान दिनुहोस्, जुन ज्ञानले उसले संसारको कल्याण गर्न सकोस्, परिवारको उद्धार गर्न सकोस्, आफ्नो परिवारको भरण पोषण पनि गर्न सकोस् र सबैको भलो गर्न सकोस्। यस्तो बालकलाई आशीर्वाद दिनुहोस् भनेर आफूले पनि आशीर्वाद दिने। यहाँहरू आज आफ्नो बच्चाहरूलाई पहिलो पटक अक्षर चिनाउँदै हुनुहुन्छ भने यहाँहरूलाई थाहा भयो कसरी चिनाउने भनेर। र सँगसँगै अब आज कला साहित्यहरूले पनि मान्नुहुन्छ आज होइन, त्यसपट्टि चाहिँ के छ? सरस्वतीको उहाँहरूले पनि आराधना गर्नुहुन्छ होइन, त्यसको आयाम के हो? सरस्वती पूजाको आयाम कलाकारहरूले सप्तस्वर भनी भगवान नटराजको दिन भगवान नटराजलाई सम्झेर सम्पूर्ण शास्त्रहरू जति पढिएको छ। बजेर म काशीमा बस्दाखेरि त्यहाँ शास्त्रार्थ हुन्थ्यो। श्री पञ्चमीबाट शास्त्रार्थ शिवरात्रिसम्म पुग्थ्यो। अहिले पनि परम्परा छ। त्यो तपाईँले पढेको सबै शास्त्रलाई फेरि एकपल्ट तपाईँले रिपिट गर्नु। स्वाध्याय महाप्रमदः भनेर भनिन्छ। स्वाध्याय गर्ने दिन वेदको, उपनिषदको, पुराणको सारा जति तपाईँले याद गरेका शास्त्रहरूलाई सरस्वती पूजाको दिनबाट सुरु गरेर पूर्णिमासम्ममा, यो माघको शुक्ल पूर्णिमासम्ममा स्वाध्याय गर्ने विधान छ र शास्त्रार्थ गर्ने। यस कारणले स्वाध्याय पनि गर्नुपर्छ। तपाईँले पढेको विषयलाई फेरि रिपिट गर्नु भएन, स्वाध्याय गर्नु भएन भने त बिर्सिन्छ। त्यस कारणले स्वाध्याय गर्नुपर्छ र कलाकारहरूले पनि आफूले सिकेको सङ्गीतलाई पनि फेरि स्वाध्याय गर्ने। स्वाध्यायको माध्यमबाट त्यो फेरि सङ्गीतलाई पुनर्जीवन दिने। किन सरस्वतीलाई सुनाएपछि फेरि त्यो धिमा बुद्धिमा निरन्तर बस्न सक्छ। यदि तपाईँले स्वाध्याय गर्नुभयो भने तपाईँले पढेको विषय बिर्सिनुहुन्छ। त्यस कारणले वसन्त पञ्चमीमा, श्री पञ्चमीमा यो दिनमा हामीले स्वाध्याय गर्नुपर्छ।
स्वाध्याय भनेको त्यो पढेको विषयलाई फेरि रिपिट गर्ने फेरि त्यसलाई बोध गर्ने फेरि त्यसलाई अनुसरण गर्ने अनुमोदन गर्ने आफ्नो बुद्धिमा त्यो स्थिति। हामीले हाम्रो ज्ञानको दुरुपयोग गर्यौँ भने चाहिँ कसरी क्षमा माग्ने त, कसरी सुध्रिने हामी? हे भगवती सरस्वती, अब मैले जे गल्ती गरेँ आजदेखि मलाई क्षमा गरिदिनुहोस् र आउने दिनमा मैले कुनै यस्तो मैले प्राप्त गरेको बुद्धि, मैले प्राप्त गरेको सामर्थ्य, मैले प्राप्त गरेको शक्ति जे छ महामाया सबै मलाई क्षमा गरिदिनुहोस्। अब म कुनै पनि मेरो बुद्धिको दुरुपयोग गर्दिनँ, म कुबुद्धिको बाटोतिर लाग्दिनँ, मलाई सद्बुद्धि दिनुहोस् भनेर प्रार्थना गरेर क्षमा माग्ने, फेरि क्षमा माग्ने, फेरि एकपल्ट गल्ती गरेर फेरि क्षमा मागे, त्यसरी हुँदैन। अब आजदेखि मैले सङ्कल्प यो गर्छु कि अब म कुनै पनि निष्ठापूर्वक म आफ्नो ज्ञानको उपासना गर्छु र प्राप्त गरेको ज्ञान समाज हित, लोकको हित, परिवारको हित, विश्वको हितका लागि म प्रयोग गर्छु भनेर क्षमा माग्नुपर्छ। मलाई यो अलिकति अर्कै खालको प्रश्न पनि हुनसक्छ होइन? मान्छेहरूलाई हामी भन्छौँ नि, कति मान्छेहरूलाई यसलाई त कस्तो धेरै आफ्नो ज्ञानको घमण्ड छ, सबै कुरा जान्छु भन्ने घमण्ड छ यसलाई भनेर मान्छेहरूले कति धेरै कमेन्ट्स गरेको सुन्छौँ र केही मान्छेहरूमा त्यो घमण्ड पनि हुन्छ होइन? यस्तो किन हुन्छ भन्नाले जो मान्छे हामी त ज्ञान भन्ने कुरा त जहिले पनि नम्र हुन्छ, अरूको लागि काम आउँछ, समाजको लागि आउँछ र भनिन्छ एउटा पाटोबाट भन्दा आफूले जानेको ज्ञान अरूलाई दिनुपर्छ, अरूको जीवन पनि उज्यालो बनाउन प्रयोग गर्नुपर्छ भनेर भन्छौँ नि होइन? संसारमा जब देवता छन् भने दानव पनि छन्, सुर र असुर दुइटै छन्, अन्धकार छ भने उज्यालोको पनि अस्तित्व छ, अँध्यारोको पनि अस्तित्व छ। त्यस कारणले समाज जहिले पनि दुईटा धारमा बग्छ। समाजका केही व्यक्तिहरू, सीमित व्यक्तिहरू त्यो खालको नकारात्मक लिएर जन्मन्छन्, नकारात्मक भावै लिएर समाप्त हुन्छन्। तिनीहरूको बारेमा त दया गर्नु बाहेक परमात्मालाई केही छैन। हजुर, किनकि त्यो पनि उहाँकै सृष्टि हो नि, अन्धकार पनि परमात्माकै सृष्टि हो, उज्यालो पनि परमात्माकै सृष्टि हो। तर जो विवेकपूर्ण जीवनयापन गर्छ उसले सम्पूर्ण जीवन बाँच्न सक्छ, सम्पूर्ण आनन्दमय जीवन बाँच्न सक्छ। त्यस कारणले कसैले मानसिक रूपमा, शारीरिक रूपमा हिंसाका विभिन्न आयाम छन् नि, मानसिक हिंसा, शारीरिक हिंसा, कसैलाई सिधै ज्यान मार्नु पनि हुँदैन। अरूको विरुद्ध कुनै पनि विषयहरू राखिन्छ भने त्यो अपराधभित्र पर्छ। त्यस कारण मानसिक अपराध गर्नु भएन, शारीरिक अपराध गर्नु भएन, साथसाथै कुनै समाजलाई अहित हुने अपराध गर्नु भएन। त्यही त हो नि ज्ञान, त्यही हो नि सरस्वती पूजा। त्यस्ता तत्त्वहरू समाजमा हाबी छन्, अन्धकार हाबी छ, त्यस कारणले उज्यालो पनि चाहियो, प्रकाश पनि चाहियो भने सरस्वतीले त सद्बुद्धि दिउन् सबैलाई भन्ने हो। कहिलेकाहीँ हुनु जरुरी पनि हुन्छ मान्छेलाई घमण्ड, ज्ञानको घमण्ड पनि। घमण्डको जुन आयाम छ, घमण्ड अहङ्कार पनि एउटा आयाम हो। त्यो यो नकारात्मक वृत्ति र सकारात्मक दुईटा आयाम छन्। आफ्नो ज्ञानको स्वाभिमान हुनु, अभिमान हुनु अर्को विषय हो। घमण्ड हुनु, अभिमान हुनु, म भित्र मलाई प्राप्त गरेको ज्ञान महत्त्वपूर्ण छ भनेर अभिमान गर्नु एउटा विषय हो। तर अहङ्कार गरेर म संसारमा केही पनि जान्दिनँ। हाम्रो राष्ट्र योगी नरेन्द्रनाथ जो सम्पूर्ण ज्ञानको भण्डार थियो, उहाँले के भन्नुहुन्थ्यो सधैँ भने, योगी नरेन्द्रनाथले जहिले भन्थ्यो म जहिले पनि विद्यार्थी छु। संसारको सबै ज्ञान उहाँलाई अनुभूति हुँदा पनि एक विद्वानसँग संसार सबै विद्वानले शास्त्रार्थमा उहाँलाई सक्दैन थिए कसैले, नेपालका विद्वान। त्यस्ता विद्वानले के भन्नुहुन्थ्यो जहिले हात जोडेर, म एउटा विद्यार्थी, सदा विद्यार्थी। जसले त्यो नम्रता, जो विद्या प्राप्ति गरेपछि जसमा नम्रता हुँदैन, जसमा विद्या प्राप्त गरेपछि जसमा चाहिँ त्यो एकदमै सहजता हुँदैन भने त्यो विद्वान होइन। त्यो विद्या प्राप्त गरेको मानिँदैन। त्यो सूचना मात्र प्राप्त गरेछ। सूचना प्राप्त गर्नेले अहङ्कार गर्न सक्छ। सूचना प्राप्त गर्नेले सूचनाको उसँग भण्डार छ, तर उसलाई के छ, अहङ्कार छ। र वास्तविक विद्या चाहिँ मुक्ति प्रदान गर्नेछ भने त्यसमा अहङ्कार हुँदैन। विद्या आएपछि कहाँ अहङ्कार हुन्छ, हुँदै हुँदैन नि, घमण्ड हुँदैन। विद्याले, ज्ञानले जहिले पनि विनम्रता सिकाउँछ होइन? हरेक मान्छेको अस्तित्वलाई स्वीकार गर्छ, हरेक मान्छेसँग नम्र बोली गर्न सिकाउँछ। र मान्छेहरूलाई जस्तो हामीले सरस्वती पूजा मनाइराख्दाखेरि होइन, जुन खालको हामी जसरी मनाइरहेका छौँ त्यो साँच्चीकै हाम्रा हरेक चाडहरू हामीले यत्तिकै नबुझेर नि मनाइरहेका छौँ। कति कुराहरू सही ढङ्गले अलिकति त्यसको मर्म नबुझिकन पनि मनाइरहेका छौँ होइन? यो सरस्वती पूजा मनाउने ट्रेन्ड चाहिँ कसरी हेरिरहनु भएको छ? अब प्राचीन कालदेखि जब विद्याको आयाम हामी सुरु गर्छौँ, अब वेदमा, आज संसारको सबैभन्दा प्राचीन ग्रन्थ भनेको लिखित रूपमा प्राप्त ऋग्वेद हो। आज नासाले, आज संसारको वैज्ञानिकले हस्तलिखित रूपमा प्राप्त गरेको कुनै पनि संसारको ग्रन्थ छ भने तपाईँ गएर हेर्नुहोस्, त्यो ऋग्वेदलाई मानिन्छ। त्यस कारणले वैदिक कालदेखि, उपनिषद कालदेखि, तन्त्र कालदेखि आधुनिक कालसम्मको यो विभिन्न कालखण्डमा लाखौँ वर्षदेखि आउँदाखेरिको जुन परम्परामा सरस्वती जबसम्म अक्षरको विधान भयो, जब मानिसहरूले शिल्पशास्त्र जस कालीगढी जुनसुकै भिन्न ज्ञानहरू प्राप्तको जुन आयाम सुरु भयो त्यहाँदेखि सुरु हुन्छ सरस्वती पूजा। र वेदको जुन मन्त्रले पावका नह सरस्वती वाजे भिर्वाजिनी जुन मन्त्र छ, त्यो एक समय यस्तो आयो भयो, ऋग्वेदको तेस्रो मण्डलमा एउटा दिव्य आवाज छ, सबै ऋषिहरूलाई सम्पूर्ण ज्ञान शून्य भयो, सबै ज्ञान समाप्त भयो, कसैको बुद्धिले काम गरेन, सबैको बुद्धि समाप्त भएपछि उहाँले त्यो सूर्यको स्तुति गरे।
अनि ससर्परि विद्या प्राप्त गरे सारा ऋषिहरूले फेरि त्यो सूर्यको कृपाले त्यो ससर्परि विद्या प्राप्त गरेपछि फेरि चराचर जगतमा ज्ञानको उदय भएर त्यहाँबाट सरस्वतीको पूजा सुरु भयो भन्ने भनिन्छ। हजुर कसै काहीँ हुन्छ नि कोही मान्छे सम्पूर्ण ज्ञान सट्टै शून्य हुन्छ नि कहिलेकाहीँ मान्छेलाई अनुभूति हुन्छ त्यति बेला सरस्वतीको प्रज्ञाले फेरि त्यो प्रज्ञा फेरि जीवित भयो जीवन्तता आयो त्यहाँबाट फेरि निरन्तर आयो ज्ञानको धारा अजस्त्र रूपमा जसरी झरना बगेर आए जस्तो नदी बगे जस्तो स्थितिमा त्यो ज्ञानको धारा निरन्तर शाश्वत रूपमा चल्यो। जहिलेदेखि मानिसले विवेक सम्हाल्यो त्यहाँदेखि सरस्वती ज्ञान प्रज्ञा चेतना चलिरहेको छ। सरस्वती पूजा भन्ने बित्तिकै विद्यार्थी जोडिन्छ होइन विद्यार्थीले किन मान्छन् र सँगसँगै यो पनि सोच्छौँ हामी अलिकति ब्रेकको टाइम भएको छ र अरू पनि धेरै प्रश्नहरू छन् होइन नयाँ जेनेरेसनलाई हामीले कसरी बुझाउने यसको आयामहरू सामाजिक वैज्ञानिक कारणहरू कसरी बुझाउने त्यो पनि हामी तपाईँलाई सोध्नेछौँ यो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ यहाँहरूलाई। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र आज हामी सरस्वती पूजाको बारेमा कुराकानी गरिरहेका छौँ। आज सरस्वती पूजा यहाँहरू सबैजना पनि अहिले मनाउँदै हुनुहुन्छ होला र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर वासुदेव कृष्ण शास्त्री, उहाँ धर्म संस्कृतिविद तथा वास्तुशास्त्री पनि हुनुहुन्छ। हामी ठ्याक्क ब्रेकमा जानु अगाडि भनेका थियौँ अब हामीलाई सरस्वती पूजा भन्ने बित्तिकै सबैलाई आउने भनेको विद्यार्थी होइन त्यसमा पनि विशेष गरेर स्कुलको विद्यार्थीहरू किन विद्यार्थीसँग मात्रै जोडिन्छ यो नाइ विद्याको आकाङ्क्षीलाई विद्यार्थी भनिन्छ। विद्याको जुन आकाङ्क्षी विद्यार्थी होइन विद्यार्थी शब्द नै के हो विद्याको आकाङ्क्षी। मानिस जब बालक जन्मन्छ जब मातृकुल परम्परा हाम्रो जुन मातृकुल परम्परा थियो प्राचीन कालमा शिक्षाका विविध आयामहरू थिए। सबभन्दा पहिले जन्मदेखि 5 वर्षसम्म बालक आमासँग सिक्थ्यो सबै ज्ञानहरू प्राप्त गर्थ्यो त्यति बेला ऊ विद्यार्थी हुन्थ्यो त्यो मातृकुल शिक्षा हाम्रो। त्यसपछि 5 वर्षदेखि 25 वर्षसम्म ऊ गुरुकुलमा जान्थ्यो। गुरुकुलमा गएपछि गुरुकुलमा गएर प्राप्त गर्थ्यो के शिक्षा प्राप्त गर्थ्यो त्यसलाई गुरुकुल परम्परामा त्यसरी स्थापित हुन्थ्यो। त्यस 25 वर्षदेखि उता फेरि आचार्य कुलमा जान्थ्यो। ऊ आचार्य भएर आचार्य कुलमा गएर ज्ञान दिन्थ्यो। त्यसपछि फेरि गएर तेस्रो आयाममा ऊ प्रज्ञाकुलमा प्रवेश गर्थ्यो। अनि सम्पूर्ण ज्ञानलाई कसरी लाने त राजकुलको परम्परा राज्य चलाउने राजनीति शास्त्र सारा आयामहरू एउटा बालकले जन्मदेखि बाँचुन्जेलसम्ममा विभिन्न समयमा ऊ विद्यार्थी नै भइराख्ने परम्परा अहिले पनि हो नि। मानिसले केही न केही नयाँ सिकिरहेको छ ऊ विद्यार्थी हो। कुनै पनि ज्ञान सकारात्मक सोच विकास गर्नको लागि त उसले शाश्वत ज्ञान जुन प्राप्त गरिरहेको स्थिति हो त्यो स्थिति नै के हो भन्दाखेरि ऊ विद्यार्थी रूपमा प्राप्त गर्छ। विद्यार्थीमा कस्तो नम्रता शिष्टता एउटा सरस्वती पुस्तकालय भनेर छ काशीमा त्यो विश्वविद्यालयमा ऐ चिर परिशान्त विद्या कान्तारचार्यण समागच्छत वस्तित्रिम तृप्तिम करोमि ज्ञानधारया एउटा त्यहाँ श्लोक लेखेको छ। भगवती सरस्वती एउटा दिव्य रूपमा एउटा कलशमा अमृतको कलश लिएर यसरी बस्नुहुन्छ। एउटा पिपासा मतलब तिर्खाएको मानिस त्यो जल पिउँदैछ र त्यहाँ श्लोकमा तल के लेखिएको छ भनेदेखि ऐ चिर परिशान्त तिमी लामो समयदेखि यो जुन संसारको अन्धकारमा भड्किरहेका छौ तडपिरहेका छौ तिमी मेरो छेउमा आऊ समाग बस तृप्तिम करोमि ज्ञानधारया। सरस्वती के भन्दै हुनुहुन्छ तिमी मेरो छेउमा आऊ तिमीलाई म ज्ञानको धाराले तिमीलाई म तृप्त गरिदिन्छु। यो संसार रूपी जुन अन्धकारमा भड्किरहेको मानिस छ तिमी विद्यार्थी बनेर मेरो छेउमा आऊ म तिमीलाई तृप्त गरिदिन्छु तिम्रो सबै मनोकामना म पुरा गरिदिन्छु तिमीलाई म तृप्त गरिदिन्छु भनेर सरस्वती त उहाँ फुलमाला लिएर तपाईँको वरण गर्न उभिराख्नु भएको छ तर जानु त पर्यो। त्यस कारणले विद्यार्थीको प्रयास के भने ज्ञान प्राप्त गर्नको लागि त्यो सरस्वतीलाई वरण गर्नको लागि तयार भएर आफू विद्यार्थी चाहिँ त्यो दिव्यताको बोधमा प्रवेश गर्नु पर्यो। र मातृकुल गुरुकुल आचार्यकुल राजकुल प्रज्ञाकुल यो जुन गुरुकुलको परम्परा थियो प्राचीन कालमा जब यो आधुनिक शिक्षा आएको थिएन साक्षरता दर 14औं शताब्दीभन्दा पहिले साक्षरता दर यहाँ 100% थियो यो राष्ट्रमा। तपाईँलाई आश्चर्य लाग्छ होला नि लिच्छिवीकालको साक्षरता कति थियो यो देशमा लिच्छिवीकालमा यो देशमा साक्षरता पुरै 100% थियो साक्षरता। यहाँको राष्ट्रभाषा के थियो संस्कृत थियो लिच्छिवीकालमा। यहाँको बोलचालीको अरू भाषाहरू पनि थिए तर यहाँको राष्ट्रिय भाषा के थियो संस्कृत थियो। त्यसपछि मल्लकाल हुँदै अहिलेसम्म साक्षरता दर जब गुरुकुलमा साक्षरता दर नै तपाईँ 100% थियो भनेदेखि समाज प्रत्येक साक्षर थियो भनेपछि आधुनिक विद्यालय के प्राप्त गर्यो भने जस्तो 100 नम्बरको एउटा पूर्णाङ्क हामी कुनै किताब पढ्छौँ होइन यो बडा अलिक गम्भीर विषय छ विद्यार्थी तपाईँले जोड्नु भएको हुनाले यो विषय राख्न जरुरी छ कि तपाईँ 100% नम्बर छ तर तपाईँ 40% पास हुँदा तपाईँ पास हुनु हो 60% तपाईँ फेल हो नि त। विचार गर्नुहोस् है यो शिक्षा के छ। गुरुकुलमा त्यो हुँदैन।
तपाईँ 100% तपाईँले पास गर्नु, सबै विषयमा तपाईँ सम्पूर्ण जानकारी भएपछि मात्रै तपाईँ स्नातक तपाईँ हुनुहुन्छ। र आधुनिक शिक्षाले के सिकायो, तपाईँले प्रश्न सोधिएको प्रश्नको उत्तर दिनुहोस्, 40 नम्बर ल्याउनुहोस् तपाईँ पास हो, 60 नम्बर ल्याउनुहोस् तपाईँ अथवा 80 नम्बर ल्याउनुहोस् तपाईँ पास हो, 20 नम्बर त फेल हो नि त, 90 नम्बर ल्याउनुहोस् तपाईँ पास हो, झन् ग्रेड तपाईँको A+ आयो अरे। भयो के समस्या भने अब संसारमा अहिले समस्या के भएको छ, शिक्षामा ठुलो समस्या किन भयो भने माइसलाई 40 नम्बर अहिले त के आयो भने यो एससीसीमा त जतिलाई पनि पास गरिदिने, साक्षरता बढाउनलाई त्यो होइन त। हामीले कागजलाई मात्रै हामीले ज्ञानको आधार मान्यौँ, प्रमाणपत्रलाई मात्रै ज्ञानको आधार मान्यौँ भने भयङ्कर ठुलो मूर्खता हुन्छ। त्यस कारणले ज्ञान भनेको 100% प्राप्त गर्नु पर्यो, 100मा 100 हुनु पर्यो। प्राचीन गुरुकुलमा के थियो भने अहिले पनि गुरुकुलमा अहिले हामी जुन गुरुकुल छन् देशभरि संसारभरि, त्यो गुरुकुलमा 100% ज्ञान प्राप्त गरेपछि मात्र ऊ स्नातक हुन सक्छ। त्यो परम्परा हो हाम्रो। त्यस कारणले हाम्रो प्रयास शिक्षामा सुधार आवश्यक छ, शिक्षामा ठुलो रूपान्तरण आवश्यक छ। घर घरमा हामी साक्षरताको दर वृद्धि गर्न चाहन्छौँ भने घर घरमा मातृकुल, गुरुकुल, आचार्यकुल, फेरि गुरुकुल भने संस्कृत पढ्ने होइन, यहाँ त इन्जिनियरिङ गुरुकुल छ, या प्रज्ञाकुलका विभिन्न आयामहरू छन्। एउटा राम्ररी खाना पकाउन सिक्नु पनि त्यो आमाले सिकाउँछन् नि बालकलाई, त्यो परम्परा हाम्रो हो। त्यसकारणले त्यो परम्परा फेरि पुनर्जागरण चाहिएको छ। राष्ट्रलाई बोध गर्नु छ भने, नेपाल राष्ट्रको बोध गर्नु छ भने नेपाल राष्ट्रको शिक्षा प्रणालीलाई सम्पूर्ण रूपमा हामीले रूपान्तरण गरेर त्यो पद्धति जुन सिकाउने मेथडलाई हामीले परिवर्तन गर्नुपर्छ। भन्छौँ नि हामी प्र्याक्टिकल शिक्षा भएन, जीवनोपयोगी शिक्षा भएन भन्छौँ नि, त्यो त हामीले पहिले पनि देख्दै आएका थियौँ नि मान्छेहरूको कति हो भनेर होइन। मलाई सधैँभरि एउटा प्रश्न के लाग्छ भने हामीले स्कुलदेखि नै जहिले वाद विवाद भयो भने धन ठुलो कि विद्या ठुलो भने जहिले पनि हामीले डिबेट मैले पनि भाग लिएको छु, मैले पुरस्कार जितेको पनि छु। केमा जित्नु भयो तपाईँले? धन। मैले चाहिँ विद्या ठुलोमा जिते। यो धन र विद्या चाहिँ किन सँगसँगै आयो होला होइन? अहिले पनि हरेक कुराहरूमा हामी जोड्छौँ, स्कुलदेखि नै धन ठुलो कि विद्या ठुलोमा वाद विवादहरू हुँदै आउँछन्, कार्यक्रमहरू हुन्छन् होइन, र मान्छेले सधैँभरि तुलना गरि नै राख्छन्। बडा राम्रो प्रश्न सोध्नुभयो। मैले पनि जितेको हुनाले त्यसमा चाहिँ आँसु भाषण पनि जितेको, त्यो पुरस्कार प्राप्त हुनाले के लाग्छ भने विद्या र धन दुइटै एक अर्काका पूरक हुन्। तपाईँसँग धन छ तर तपाईँसँग घमण्ड छ भने तपाईँ धनी होइन, तर स्वाभिमान छ, त्यो समाजको लागि तपाईँको धनको सदुपयोग हुँदैछ भने विद्या र धन बराबरी हो। विद्या पनि ठुलो होइन, धन पनि ठुलो होइन, तर विद्या पनि ठुलो, धन पनि ठुलो। किनभने विद्या तपाईँको स्वविवेकपूर्ण रह्यो भने विवेकपूर्ण विद्या तपाईँको लागि त्यो ठुलो हो, र धन तपाईँको विवेकपूर्ण छ भने धनको सदुपयोग गर्नुभयो भने त्यो धन पनि ठुलो। यसकारण विद्या र धन एक अर्काका परिपूरक हुन्। हामीले त्यसरी बुझ्नुपर्छ। समाजको लागि हामीले वाद विवाद गर्न सक्छौँ, तर निष्कर्ष के हो? विद्या पनि आवश्यक हो, धन पनि आवश्यक हो। किताब किन्नु पर्यो, धन चाहियो, पढ्नु पर्यो, विद्या ज्ञान चाहियो। त्यस कारण एक अर्काका परिपूरक हुन् र विद्या र ज्ञान समान रूपमा अगाडि हुन्, र तर त्यो विवेकपूर्ण हुनु पर्यो। त्यसको मिसयुज हुनु भएन। त्यो होसमा विद्याको प्रयोग हुनु पर्यो, बेहोसीमा विद्याको प्रयोग होइन, बेहोसीमा धनको प्रयोग होइन। होसपूर्ण जीवनयापन गर्नु हो, उत्सवपूर्ण जीवनयापन गर्नु भने विद्या र धन दुइटै आवश्यक पर्छ। यसले के बुझाउँछ भने हरेक कुराको पनि सही प्रयोग हुनु पर्यो। हजुर, सही सद्बुद्धि भनिन्छ नि, सद्बुद्धि पूर्ण ज्ञान, सद्बुद्धिपूर्ण धन र राज्य सत्ता पनि विवेकपूर्ण व्यक्तिको हातमा छ राज्य सत्ता, त्यो समाजले सुख पायो। अविवेकीहरू मूर्खहरूको हातमा राज्य सत्ता छ नि, त्यसले समाजले दुःख पायो। त्यसकारणले तपाईँले राजनीतिक शास्त्रमा पनि त्यही हो, धर्मशास्त्रमा पनि त्यही हो, योग शास्त्रमा पनि त्यही हो, अर्थशास्त्रमा पनि त्यही हो। सबै भाव एक अर्काका परिपूरक हुन्, तर तपाईँको हातमा के छ त? तपाईँले त्यसलाई सद्बुद्धिको रूपमा प्रयोग गर्नुहुन्छ, सद्ज्ञानको रूपमा विस्तार गर्ने रूपमा प्रयोग गर्नुहुन्छ, अथवा कसरी। र सिकाउने कला जुन अहिले विद्यार्थीको विषयमा उठाउनु भएको थियो, सिकाउने कला यदि हाम्रो जुन परम्परामा 100% पास भएपछि मात्र उत्तीर्ण मानिन्छ भनेपछि मानिसको रुचि केमा छ? फेरि गुरुकुलमा रुचि केमा छ तपाईँको? युद्ध कलामा छ, युद्ध सिकाउने, राजनीतिक शास्त्रमा छ, राजनीतिक सिकाउने, केही बनाउने कारिगरीमा छ, कारिगरी सिकाउने। त्यो परम्परा हाम्रो 64 कलाको जुन परम्परा हो, हाम्रो 64 प्रकारका ज्ञानहरूका आयामहरू छन्। 64 प्रकारमा कुन प्रकारको ज्ञान तपाईँलाई इच्छा छ भित्रबाट? अहिले स्कुलमा के हुन्छ, कलेजहरूमा के हुन्छ भनेदेखि तपाईँले जबरजस्ती यही पढ्नै पर्छ। तर गुरुकुल, प्राचीन गुरुकुलको तपाईँ इतिहास हेर्नुभयो भने तपाईँलाई युद्ध कलामा छ भने तपाईँ युद्ध कला मात्रै पढ्नुहोस्, सङ्गीतमा तपाईँलाई रुचि छ सङ्गीत मात्र पढ्नुहोस्, तपाईँलाई जुन विषयमा रुचि छ त्यही मात्र पढ्नुहोस्, त्यसमा मानिसले दक्षता हासिल गर्छ। अहिले के छ, जबरजस्ती त्यही विषय, धेरै बालकहरू मसँग आउँछन् होइन, मलाई इन्जिनियरिङ पढ्नै मन छैन तर बुवाआमाले मलाई इन्जिनियरिङ पढाउन खोज्नुहुन्छ भन्नुहुन्छ। त्यो जबरजस्ती होइन, उसको रुचि अनुसार पढाउनु पर्यो। गुरुकुलले, हाम्रो वैदिक शिक्षाले के छ भने जुन विषय उसको रुचि छ त्यस अनुसार पढाउनु पर्यो विद्यार्थीलाई, त्यसले त्यसमा दक्षता हासिल गर्छ।
यहाँले भनिराख्दा जुन अहिले त त्यही आयो नि होइन, हामीले आफ्नो रुचि अनुसारको पढाउनु पर्यो, हाम्रो शिक्षा प्र्याक्टिकल हुनु पर्यो होइन, हामीले प्रयोगात्मक हुनु पर्यो, पढिसकेपछि हामीले काम पाउनु पर्यो। जबकि त्यो त हामीले प्राचीन कालदेखि हाम्रो छँदै थियो, त्यसलाई हामीले बिर्स्यौँ, अलिकति रिभाइभ गऱ्यौँ भनेदेखि हामी फेरि आउन सक्छौँ। सँगसँगै यहाँको भनाइ सुनिराख्दाखेरि कहिलेकाहीँ हुन्छ शक्ति बुद्धिको धनको सही प्रयोग भएन भने पनि त्यसको प्रतिफल राम्रो आउँदैन, जोसँग जतिसुकै होस्। त्यही भएर यसको सही सदुपयोग गऱ्यो भने थोरै थोरै कुराले पनि राम्रो परिणाम निकाल्न सक्छ। अब हामी अन्त्यमा आइपुगेका छौँ, के भन्न चाहनुहुन्छ सरस्वती पूजाको दिन? तपाईँसँग कुनै पनि कार्यको सिद्धि छ, तपाईँसँग सामर्थ्य छ भने सामर्थ्यको दुरुपयोग नगर्नुहोस्। चाहे तपाईँ ज्ञानको सामर्थ्य होस्, धनको सामर्थ्य होस्, शक्तिको सामर्थ्य होस्, जुनसुकै पनि सामर्थ्य छ भने त्यसको दुरुपयोग नगर्नुहोस्। समाज लोक कल्याणलाई प्रयोग गर्नुहोस्। तमसोमा ज्योतिर्गमय, ती दुःख कष्टमा परेका एकदमै सामान्य अवस्थामा बसेका मानिसलाई तपाईँको ज्ञानले उनीहरूलाई उठाउनलाई प्रयोग होस्। राष्ट्रहितका लागि तपाईँको राष्ट्रहित र राष्ट्र कल्याणलाई र समाज र विश्व कल्याणलाई तपाईँको ज्ञानको सदुपयोग होस् भन्न चाहन्छु सबैलाई। हस्, धन्यवाद समय दिनुभयो। धन्यवाद तपाईँलाई पनि। आजको लागि समय सकियो। भोलि फेरि हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा माग्छौँ। नमस्ते, शुभ दिन।